हामी सबैको पैसा तपाईहरुले गरेर मोज गरिरहेको छैन 4% ब्याजमा मोज गरिरहेको छैन 4% ब्याजमा तपाईहरुलाई वार्ड दिनु पर्यो दशैंको लागि के गर्नुहुन्छ एउटा त्यो वार्ड दिनु पर्यो त्यसपछि यसपछि फेरि अर्को भनेको कुरा गर्नु के हुन्छ अहिले मुखले मात्र यो थोपुलो भनेर भएन नि बैंकर पुलो अहिले उहाँले के गरेले उनी आइले पैसा निकाल्दिन नाउ पैसा निकाल्दिन पटक पटक दिने हुने र हामीले धेरै छुटाइ सक्यो धेरै यसरी चाहिँ बस्न सकिँदैन इज्जत छ कि छैन तपाईँसँग इज्जत छ कि छैन हामी सबैको पैसा तपाईँहरूले गरेर मोज गरिरहेको छैन 4% ब्याजमा त्यो पनि ब्याज पनि कहाँ कहाँ दिने हुने र पटक पटक दिने हुने र हामीले धेरै छुट्याइ सक्यो धेरै यसरी चाहिँ बस्न सकिँदैन इज्जत छ कि छैन तपाईँसँग इज्जत छ कि छैन हामी सबैको पैसा तपाईँहरूले गरेर मोज गरिरहेको छैन 4% ब्याजमा त्यो पनि ब्याज पनि कहाँ कहाँ ब्याङ्कले चाहिँ 10% दिन्छ तपाईँहरू 8% तपाईँको जुन डिपोजिट गर्ने तपाईँको सेयर किन्नलाई हामीले डिपोजिट गर्ने भन्नु न तपाईँको सेयर रुपियाँ चाहिँ हामीले लिइसक्यो अनि अनि त्यसपछि अरू के चाहियो जानकारी के छ भने हामीले सिभिल सहकारी संस्थामा डिपोजिट गरेको पैसा बालवाला अध्यक्षले पुरानो अध्यक्षको मेरो मतोमा त्यो पैसालाई कोलाटरल नलिकन व्यक्तिगत व्यापार निर्देशमा लगाएर लगायो त्यसको चिन्ता कसैले नि लिएन र हाम्रो जानकारी भएको त्यो कुरा हो पुरानो कुरा नयाँ कुरा जे जस्तो भए पनि संस्थामा अहिले चाहिँ हामीले सबैलाई भनेअनुसारको हामीले चाहे अनुसारको पैसा फिर्ता गर्न नसकेको अवस्थासँग थाहा भएको कुरा हो होइन अहिले समस्या संस्थालाई कसरी सपोर्ट पऱ्यो के पऱ्यो भने सबैलाई जानकारी गर्नुपर्ने हाम्रो कर्तव्य दायित्व गरेकै छौँ होइन कार्यदल बनेको छ आज एउटा भनेर हामीलाई धपाउने अनि त्यहाँबाट एउटा एस्योरेन्स दिने फेरि अर्को एस्योरेन्स दिने फेरि अर्को एस्योरेन्स दिने त्यो चाहिँ नगरौँ होइन त्यसले तपाईँकै गुरुजीलाई अब सबैको कुरा एकदमै चाहिँ गहन स्थितिको कुरा छ होइन अब यसमा तपाईँले कसरी मलम लगाएर तपाईँले निकाल्न सक्नुहुन्छ तर तपाईँले जे भन्नुहुन्छ संस्थाको एउटा विधि प्रक्रिया हुन्छ विधि प्रक्रिया अनुसार संस्था चल्छ संस्था विधि प्रक्रिया चल्ने क्रममा संस्थामा धेरै कुराहरू यहाँ चाहिँ अगाडि बढिसकेको हो मैले अघि भने प्रदेश सरकारको कार्यदलको विभिन्न किसिमको यहाँ काम अगाडि बढेको हुनाले अब यो संस्थालाई हजुरहरूको पैसा सुरक्षित गर्नको लागि प्रशस्त मात्र हामीसँग यहाँ यथेष्ट मात्रामा सम्पत्तिहरू कति छन् भन्ने कुराहरू कार्यदलको सदस्यहरूलाई हामीले बुझाइ पनि छैन उहाँले छैन भने उहाँहरूको कमजोरी बाटो प्लानिङ सबै गर्नु गरेपछि 36 लाख 40 लाख 36 लाख बेचेको कमान होइन डिग्री तमसुक हामीसँग छ हजुरहरूको पैसा हजुरको डिपोजिट कुनै पनि हालतमा समय अनुकूलमा समय मिलाएर फिर्ता गर्न सक्ने अवस्था छ
कसैको पैसा बुझ्दैन सम्पत्ति हेर्नुहोस् कति सम्पत्ति के छ हामी सबै कुरा देखाइदिन्छ को को आउनुहुन्छ हामीलाई नेपाल सरकार प्रदेश सरकारले चाहिँ कार्यदल भनेर गठन गरेर लेखेर कार्यका रूपमा दिइसकेको हुनाले हामीलाई अप्ठ्यारो के भन्दाखेरि संस्थाले संस्थाले रूपमा डिल गर्नु पर्यो उहाँसँग डिल गरेर यो सांसभाको नीति सांसभा गर्ने सम्पत्ति दायित्व तिनका कुरा उहाँबाट लेखेर पठाएको छ एउटा एउटा मन्त्रालयले सहकारी विभागले हामीलाई हेर्ने रेगुलेट गर्ने सहकारी मन्त्रालय सहकारी विभाग हो एउटा कुरा सांसभा गरेर भनेको छ दोस्रो कुरा चाहिँ हाम्रो सम्पत्ति दायित्व कति छ सबै हिसाब किताब गरेर अनि डिपोजिटको लाइबिलिटीहरू चाहिँ निक्षेपहरू चाहिँ मेरो पैसा यहाँ बजाउँला दुनियाँ छ त्यो कार्य समितिमा थिएर पैसा नि उपयोग गर्न सक्छ बुझ्छ यता त्यो प्रदेश सरकारको तपाईँलाई यो कार्य भिजा लेखेको छ तपाईँले यसको उत्तर के दिनुभयो हाम्रो पैसा भित्रले मैले त मागिराखेको छ तपाईँले दिनुभएन यो पैसा होइन त्यसमा हामीलाई छैन हामीले पैसा राखेको हो हामीलाई अब अहिले कति पैसा दिने र हामीलाई पैसा दिने चाहिँ हामीलाई लामो इतिहास हामीलाई लामो इतिहास चाहिएन तपाईँका आफ्ना भित्र कति पार्टनरहरू छन् कसरी गर्नुभएको छ के गर्नुभएको छ हामी त्यो चाहिँ डिलिङ गरेर जाने हाम्रो काम होइन प्रपर्टी कहाँ राख्नुभएको छ के राख्नुभएको छ त्यो मात्रै हामीलाई हामीले क्यास डिपोजिट गरेको हामीलाई क्यास फिर्ता चाहियो तपाईँले कसरी व्यवस्था गर्नुहुन्छ गर्नुहोस् दर्शकमा दर्शक सम्पत्ति तयार छैन आज चाहिँ यति बाँचे भोलिदेखि यति बाँचे मैले भन्दाखेरि भोलि कार्यदलले फेरि अझ अर्को अध्यक्ष आएर हामीलाई यहाँ काम गरेर दिँदैन कार्यदलले कता यस्तो अप्ठ्यारो गरिराखेको छ सबै मैले बुझाएँ कार्यदलसँग बुझ्नुहोस् भन्नुहुन्छ कि हामीलाई के छ सबै के हाम्रो ठुलो सम्पत्ति भनेको सिभिल मल सिभिल मलमा हाम्रो सिभिल सरकारीको 50% हाम्रो सेयर लगानी छ आफ्नै स्वामित्वमा छ सेयर बाँकी लालगाडी गुरुङले 50-25% सेयर त्यो राखेर लिएको छ करोड 90 लाख नतिर अध्ययन गरेर निर्माण गरेर चाहिँ हामी इन्तजाम गरेर त्यो पनि हाम्रो नाममा पारेका छौँ र त्यति उसले चाहिँ मुद्दामा हात लगाएको छ होइन त्यो क्लियर भएर आयो भने 75% हाम्रो हुन्छ सिभिल मल 10 पनि जग्गामा छ सुन्दरामा कति भ्यालु हुन्छ मोटामोटीहरू आफै हुँदा गरौँ त्यसको 75% हाम्रो संयुक्त भावना कति सम्बन्धित छ 1 नम्बर 2 नम्बर त्योभन्दा तपाईँ र सिटिसी मल हाम्रो छ त्यो हरेक सिभिल मल सिटिसी मललाई पनि हाम्रो सानसानो यो चाहिँ पसल गाउँको पूर्जा राखेर सिभिल मल हामीले 1 स्क्वायर पनि बेचेका छैनौँ सिटिसी मलको चाहिँ हामीले 20% जति एरिया बेचेका छौँ 80% हाम्रो कम्पनीकै नाउँमा छ त्यो हाम्रो यहाँ सिभिल सरकारले लगानी गर्दाखेरि सिभिल ग्रुप अन्तर्गतका सम्पूर्ण सेयरमा होस् या हाम्रो चाहिँ अन्य प्रोजेक्ट बनाएर गरोस् त्यसमा सम्पूर्ण चाहिँ त्यसको चाहिँ स्वामित्व त्यसको दायित्व त्यसको सबै चाहिँ हरिसा दिने काम चाहिँ सिभिल सरकारीको हुनेछ भनेर बकाइदा हाम्रो तमस्तु गरेर कागज गरेर लगानी भएको छ त्यसकारण त्यो सम्पत्ति चाहिँ हाम्रो अब सिटिसी मल अब 6 रुपनीको जग्गा छ 170,000 स्क्वायर फिट छ 20% बेचिया छ बाँकी कति एरिया छ भाव हिसाब गर्नुहोस् कति एमाउन्ट आउँछ म धेरै भनिदिनु हजुरहरू जान्नुहोस् फोन एन्ट्री नहुनु त्यसपछि हाम्रो यो बिल्डिङ तिम्रो पनि चान्चुनमा है तिम्रो पनि 48 पनि 49 चान्चुन छ यहाँ तिम्रो पनि 1 नम्बर होइन त्यसपछि यो बिल्डिङ हाम्रो संस्थाकै सम्पत्ति हो त्यसपछि हाम्रो हाउसिङ प्रोजेक्टतिर जहाँ जहाँ हाम्रो सम्पत्तिहरू छ त्यसको कागज कमस सबै राखेर हामीले जब कार्यदल बनिसकेपछि ब्ल्याक एन्ड व्हाइटमा दिएको छ उहाँले हामीले पाएन भन्नु बेकार कुरा हो कहाँबाट पर्छ उहाँको कुरा हुँदाखेरि यो हामीले चाहिँ हेटौडामा चाहिँ हामीले धेरै बसेको भाद्र 5 गते यहाँ भाद्र 6 गते आएर यहाँ निर्णय के गरिरहेको छ यसै भाद्र भन्दाखेरि उदाहरण मात्र है किन उहाँले फाइल गर्नुभयो भन्ने कुरा भाद्र 3 गते प्रदेश रजिस्ट्रारको कार्यालयमा भएको बैठक पश्चात अबदेखि कार्यदलमा छलफल गरेर मात्र सम्पत्ति बिक्री गर्ने र स्रोतबाट र अन्य स्रोतबाट संस्थामा प्राप्त रकम सल्लाह अनुसार उहाँसँग सल्लाह गरेर उहाँलाई सोधेर मात्रै सम्पत्ति वितरण गर्ने कार्यदलमा त छैन भन्नु पाइन्छ होइन त्यसकारण सत्य या झुटो तपाईँहरू आफै बताउनु म भन्दिनँ भएको घटना यो हो काम गर्न नदिएको कारणले हामीले यहाँ यो समस्या परेको हो काम गर्न दिने हो यहाँले विश्वास गर्नुहुन्छ
यहाँलाई हामीलाई हामीमाथि विश्वास छ, हामीले यहाँको पैसा फिर्काउन सक्छौँ, हामीसँग प्रशस्त चाहिँ हामीसँग त्यस्ता सम्पत्ति छन्, कसैको पैसा एकदमै दिँदैन, तर हामीलाई काम गर्न दिनु। अब सरले अब कहाँ के लगानी गर्नुभयो हामीलाई खुसी कुरा हो, कम्पनी राम्रो होस् होइन, सबै अझै राम्रो होस् भन्ने हाम्रो खुसी कुरा हो, हामीले विश्वास पनि गरेका छौँ। अब यो जति कुरा गरे पनि अब हामीलाई वार्ड दिनु पऱ्यो, दर्शकलाई के गर्नुहुन्छ एउटा त्यो वार्ड दिनु पऱ्यो, त्यसपछि त्यसपछि फेरि अर्को भेटिङको कुरा गरौँ न, के हुन्छ अहिलेको अवस्थामा हामीलाई चाहिँ भन्नु पर्यो तपाईँले कति पैसा दिनुहुन्छ, नदी त हुँदै हुँदैन, र अब बाँकी रहेको पैसा त्यो हिसाबले तपाईँको पैसा यतिभित्र छ, तपाईँलाई चाहिँ पर पर अथवा क्वार्टरली म यसरी तपाईँहरूलाई चाहिँ एउटा सेल्फ बनाइदिन्छु, त्यसमा फरक पर्दैन, यति वर्षमा क्लियर छ, तपाईँलाई सहयोग गरिदिनु भनेर त्यो हाम्रो बाटोबाट सहयोग गर्ने भनेको हाम्रो चाहिँ एफडी मेच्योर भएको छ, हामी त्यसलाई दिनु भएन है, अब हामीले त बाँकी पैसा लिएर आएर यो संस्थामा राख्नु भएको छ, तपाईँले हाम्रो विश्वास दिलाउनु पऱ्यो नि, हाम्रो आफन्तहरूलाई पहिला भन्नुपर्छ, कारण अहिले त पैसा त ल्याउँदैन। हामी सबैको पैसा तपाईँहरूले गरेर मोज गरिरहेको छैन, 4% ब्याजमा, त्यो पनि ब्याज पनि कहाँ कहाँ